नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। विगत केही दिनदेखि नेकपा विवादले राजनीति तातेको छ। यो देश र यस देशका जनताको रक्षा गर्नुपर्नेहरू बालुवाटार र खुमलटारमा आफ्नै रक्षा गर्न दौड गर्दैछन्। जनता होइन, यहाँ नेताहरूलाई आपत विपत परेको छ। आफ्नै पार्टीभित्रको लेनदेन नमिलेर, भागभण्डा नमिलेर, आपसी कलह गरेर देशको महत्त्वपूर्ण समयको सत्यानाश गरिरहेका छन्। दिनमा छिनमा मिटिङ हुन्छ, निर्णय चाहिँ एउटै हुन्छ कि अर्को मिटिङ गर्ने निर्णय। बैठक र सहमति नामका यी दुई शब्दहरू भनै गर्दा यी दुई शब्दहरूदेखि नै घृणा लाग्ने बेला हुन आँटिसक्यो। म ठुला विद्वान विश्लेषकहरूले व्याख्या गरे जसरी व्याख्या गरेर तपाईँहरूलाई झन् कन्फ्युज पार्न चाहन्न, सिधा सादा आम मान्छेले बुझ्ने गरी केही भन्छु है त। केपी ओली नेकपाका अध्यक्ष हुन लायक भएनन्, असक्षम भएनन् भन्ने निष्कर्ष माधव नेपाल प्रचण्ड एन्ड कम्पनीको। यो निष्कर्षमा उहाँहरू कन्फर्म हुनुहुन्छ, कुनै कन्फ्युजन छैन। केपी ओलीले पार्टी सञ्चालन गर्न सकेनन् भन्ने कुरा पार्टीका बहुमत सदस्यहरूको पनि निष्कर्ष निस्कियो रे। यदि त्यसो हो भने सिधै प्रक्रियामा गएर उनलाई अध्यक्षबाट हटाउन केका लागि पर्खिरकिएको कि यो बार्गेनिङ गर्ने एउटा टुल मात्रै हो? कुरा मिल्यो, भागभण्डा मिल्यो, प्रचण्डजी अथवा माधव नेपालजीलाई ओलीले छाडिदिए भने सबै मिल्ने, नत्र केही पनि नमिल्ने। यो कस्तो विधि र यो कस्तो प्रक्रिया? प्रधानमन्त्रीका रूपमा पनि ओली असफल भए, त्यसैले उनलाई प्रधानमन्त्रीबाट पनि हटाउनु पर्यो रे। सिधै प्रधानमन्त्रीबाट ओलीलाई हटाउने प्रक्रियामा गए त कुरै सक्यो नि। एउटै पार्टीभित्र पटक किचलोमाथि किचलो गरेर, बैठकमाथि बैठक गरेर केवल शक्ति बाँडफाँडको बार्गेनिङ मात्र भइरहेको छ। सहमति जुटाउन वार्ता रे। के को सहमति? पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा पद ओलीले छोड्यो भने सबै विवाद मिल्यो त? सायद मिल्छ। र मूल कुरो शक्ति बाँडफाँडकै हो। हिजो ओली र प्रचण्डलाई शक्तिशाली बन्नु थियो, त्यसैले पार्टी एकता गरे। कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइ दिन ऐतिहासिक साहसिक कदम चालेका छौँ भनेर मुट्ठी बटारे कार्यकर्ता बिचराले त्यसै तरर ताली पिटे, अहिले टाउको पिट्दैछन्। न कम्युनिस्ट आन्दोलनको उचाइको पर्वाह थियो, न मुलुकलाई अग्रगतिमा लैजाने दृढ सङ्कल्प नै थियो। केवल दुईजनालाई आफ्नो स्वार्थका लागि शक्ति चाहिएको थियो। त्यसैले आधा कार्यकाल हामीले मिलेर खाने है भनेर सल्लाह गरे। आधा तिमी खाऊ, आधा चाहिँ म खान्छु, यो कुरा गोप्य राखौँ, कसैलाई पनि हल्ला नगरौँ है भनेर दुईजनाले कागज तयार गरे। त्यसपछि दुवैलाई डर लाग्यो, यत्रो सहमति गरियो, साक्षी कोही राखेन भने त फेरि बर्बाद हुन्छ, धोका हुन सक्छ भनेर दुवैले एकजनालाई साक्षी राखे, हात मिलाए, गला मिलाए। तर लोभ र स्वार्थका लागि गरिएको एकता के टिक्थ्यो? सारा कार्यकर्ता, नेता, जनतालाई एक शटमा सुपर बेवकुफ बनाइयो र हामी एक भयौँ भनेर हल्ला पिटियो। दुवै नेतालाई आफ्नो पार्टीको, आफ्नो कार्यकर्ताको सपोर्टर र भोटर्सको माया हुन्थ्यो भने त्यो सम्झौता खुल्ला रूपमा गरिन्थ्यो। देश, जनता, नेता, कार्यकर्ताका अगाडि छाती ठोकेर गरिन्थ्यो। त्यसरी सम्झौता गरेको भए आधा कार्यकालपछि केपी ओलीले नछोडेर सुख पाउँदैनथे, मान्नै पर्थ्यो। कठै एमाले र माओवादी कार्यकर्ताहरूको हालत आफ्नो स्वार्थका लागि बन्द कोठामा एकजना साक्षीहरू राखेर भागभण्डा गरिएको थाहा पाउँदा पनि चुइक्क बोलेका छैनन्। हे बिचरा हो, तिम्रा नेताहरूले यो देशका जनता, तिमी कार्यकर्ताहरूको योगदानको एक रत्ती पनि इज्जत दिएका भए आजसम्म पूर्ण रूपमा पार्टी एकता गरिसक्थे। र आज पनि पार्टी एकता गर्न कसैले, केहीले रोकेको छैन। यो त एकताको नाटक थियो, लेनदेन थियो। दुवै पार्टीका कार्यकर्ताहरूलाई झुक्क्याउने र आफ्नो स्वार्थ पुरा गर्ने एउटा भव्य नाटक थियो, जुन नाटकको पर्दा अब लगभग उठ्न आँटिसकेको छ। तैपनि देश, जनता र पार्टीको नाम दिएर खुल्ला लेनदेन चाहिँ चलिरहेको छ। शीर्ष नेता बाहेक तलका सारा कार्यकर्ता पार्टी एक हुनुपर्छ भन्दैछन्। पार्टी एक हुनुपर्छ भन्नेको जमातका अगाडि विवाद गरिरहेका नेताहरू औँलामा गन्न सकिनेछन्। तैपनि किन कुरा मिल्दैन थाहा छ? स्वार्थ, पद, शक्तिको बाँडफाँड नमिलेर, नथिङ एल्स। अरू सबको कुरा मिलिसकेको छ। केवल ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ र वामदेवका कुरा मिलेका छैनन्। किन थाहा छ? पद, पैसा, शक्ति, कुर्सी, सत्ता उहाँहरूको प्रमुख माग हो। देशको हालत, जनताको हालत, गणतन्त्रको रक्षा, यी सब भन्ने कुरा न हुन्। यो देशको साँच्चै नै माया लागेको हो भने यी 5 जनालाई राजनीतिबाट अवकाश दिलाउन सक्छौँ।
सक्दैनौँ र सक्यौँ भने र होइन भने अबको 2.5 वर्ष यही सरकार चलोस्। आखिर दिन गन्ने न हो, के फरक पर्छ ओली गएर, के फरक पर्छ प्रचण्ड आएर, के फेरिन्छ माधव कुमार नेपाल आएर। अबको 2.5 वर्षमा चुनाव आउँछ, त्यसबेला यो देशका जनताले देखाइदिन्छन् के फेर्ने हो, को फेर्ने हो। अहिले हतार किन र केका लागि सचिएर डिस्टर्ब भएनन् भने टिम हेरफेर गरेर पनि ओली जति ओलीमा केही दम छ र अझै पनि प्रतिस्पर्धीहरूभन्दा तगडा मानिएको देखिएको छ र नराम्राहरूमा राम्रो छान्नु परेको अवस्था पनि हो यो, किन फेर्नु। त्यसैले अबको 2.5 वर्षमा कुनै उत्पात अचम्म उल्का केही हुनेवाला छैन र ती बेवकूफ भारतीय मिडियाहरूलाई देखाउन भए पनि सरकार टिकाउनु पर्छ कि क्या हो भन्ने पो लागिरहेको छ। स्टुडियोमै गएर टाई थुतेर निकालौँ जसरी ब्लड प्रेसर बढाउने बिकाउ स्तरहीन चरम चाकडी बाज भारतीय न्युज च्यानल केही न्युज च्यानलहरू बारे अर्को कुनै कार्यक्रममा बोल्छु। तर जनताले झन्डै 2/3 सरकार पाएका छन्, त्यसलाई अस्थिर बनाउँदा गणतन्त्रप्रति नै वितृष्णा जाग्नेछ। त्यसमाथि कोरोना बाढी पहिरोले जनता चरम पीडामा छन्, मानिस मरिरहेका छन्। घरमा यस्तो हाहाकार मचिएको बेला एउटै दलभित्रको यो रणाको लाजमर्दो भयो। यो त बुवा बितेको क्रियामा बसेका दाजुभाइले 13 दिन पनि नबित्दै अंशका लागि झगडा गरेको जस्तो भयो। हामी जनतालाई केही फरक पर्नेवाला छैन। नेकपाको मिलन एउटा राजनीतिक स्वार्थको गठबन्धन होइन भने यो विवादलाई थाँती राखेर पार्टी एकतालाई सदाका लागि अन्त्य गर्ने हिम्मत नेकपाका नेताहरूसँग छ। आफ्ना कार्यकर्ताको रगत पसिना त्याग र बलिदानको थोरै पनि इज्जत राख्ने भए पहिला वैधानिक रूपमा पूर्ण रूपमा नेकपा एमाले र माओवादी केन्द्रलाई एकीकरण गरेर देखाउनुहोस्, नत्र हुँदै नभएको एकता टुटेर किन रुनु। 2-4 मन्त्री फेर्नुहोस्, अघाएकाहरूलाई फिर्ता गर्नुहोस्, नयाँ भोकालाई भित्र्याउनुहोस्। 2 वर्ष ती पनि अगाउँछन् त्यसपछि र त्यसपछि फेरि चुनाव आइहाल्छ। र आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। राजनीति गरमागरम भए तापनि कोरोनाले भने आफ्नो काम छोडेको छैन। कोरोनाबाट बचाउनको निमित्त जिम्मेवारी पाएका राजनीतिज्ञहरूले आफ्नो काम गरेन भन्दैमा कोरोनाले आफ्नो काम गर्न किन छोड्थ्यो र संक्रमण बढ्दो छ, समुदायमा संक्रमण फैलिएको आशंका भएको छ र उपत्यकामा जोखिम बढेको पछिल्ला रिपोर्टहरूले बताएका छन्। ढल्लामा समेत देखिएको जीवाणु देखिएको रिपोर्टहरू आएसँगै आज हामीले हुन त निरन्तर रूपमा यसलाई फलोअप गरि नै रहेका छौँ। आज प्राथमिकताका साथ यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। संक्रमितहरूको सङ्ख्या बढिरहेको यो परिप्रेक्ष्यमा तपाईलाई सचेत गराउनका निमित्त आज हामी विशेष कुराकानी पनि गर्न गइरहेका छौँ। एक विशेष रिपोर्ट फलोअप रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। आफै जोगिनु बाहेक अर्को विकल्प नरहेको अहिलेको परिप्रेक्ष्यमा सरकारले बाचा गरे जति स्वाब सङ्कलन गरी परीक्षण पनि गरेको छैन। यसर्थमा तपाईले राजनीतिका गरमागरम मुद्दाहरूमा भन्दा आफ्नो ज्यान जोगाउने अथवा संक्रमणबाट आफू र आफ्नो परिवारलाई जोगाउने तर्फ ध्यान दिन अत्यन्त जरुरी छ भन्दै आजको कार्यक्रममा केही जानकारीमूलक कुराकानी प्रस्तुत गर्न लागिरहेका छौँ। र त्यो सँगसँगै आजको कार्यक्रममा तनहुको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ विद्युत प्राधिकरणको डुम्रे शाखाको लापरवाहीका कारण चल्दै नचलेको उद्योगले धेरै साबिक भन्दा पनि धेरै बन्द भएका बेलामा समेत विद्युतको महसुल अत्यन्त महँगो महसुल जुन चलेकै छैन, साबिकमा भन्दा पनि धेरै बिल आएको विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा हामी विदेशमा अलपत्र परेका नेपालीहरूका बारेमा पनि जानकारी गराउन गइरहेका छौँ। सरकारले उनैलाई पैसा तिराएर जो बेखर्ची छन् उनैलाई पैसा तिराएर भए पनि मानिसहरू ल्याउने क्रम सुरुवात गरिरहेको छ। तर को कहाँ कस्तो अवस्थामा हुनुहुन्छ त्यसबारे जान्ने प्रयास र सम्बन्धित निकायलाई जानकारी दिने प्रयास आजको कार्यक्रममा हामी गर्नेछौँ। तपाईँका नियमित टेलिफोन कलहरू लिनेछौँ। तपाईँका समस्याहरू सुन्दै सम्बन्धित निकायलाई झकझकाउने प्रयास आज पनि निरन्तर गर्नेछौँ र कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु, जुन हाम्रो नियमित स्तम्भ। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, प्रधानमन्त्री पदमा केपी ओली नै जसरी पनि हुनुपर्छ भन्नेले तालीमा
र प्रधानमन्त्री पदमा केपी ओली अब चाहिँ हुनुहुन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। प्रश्नमा कुल 34,300 जनाले भोट गर्नुभएको छ, जसमध्ये प्रधानमन्त्री पदमा केपी ओली नै जसरी पनि हुनुपर्छ भन्दै 67.42% 67.42% अर्थात् 23,093 जनाले तालीमा भोट गर्नुभएको छ, समर्थनमा भोट गर्नुभएको छ प्रधानमन्त्रीको। भने प्रधानमन्त्री पदमा केपी ओली अब चाहिँ हुनुहुन्न भन्दै 32.58% अर्थात् 11,157 जनाले गालीमा भोट गर्नुभएको छ। र भोट गर्नेहरूमध्ये अधिकांशले धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा भोट गर्नुभएको छ। र हामीले यो भोटिङ पोल जस्ताका तस्तै राख्ने गरेका छौँ र भोटिङ गर्नेहरूमध्येबाट अधिकतम दर्शकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा भोट गर्नुभएको जानकारी हामीले यहाँलाई गरायौँ। र भोटिङ गर्ने दर्शकहरूले थाहै पाउनुहुनेछ कसरी भोटिङ हुन्छ र नियमित त्यसको अपडेट लाइभ भोटिङ हुन्छ। 8 बजेसम्मको भोटिङको नतिजा हामीले प्रस्तुत गऱ्यौँ। र गाली र तालीका लागि यो विषयपछि अब आजको विषय, हामीले आजको कार्यक्रमको लागि छानेको विषय र प्रश्न भने यस प्रकार रहेको छ। तपाईँलाई के लाग्दछ, नेकपाका नेताहरू अब मिल्लान्? मिल्छन् जस्तो लाग्नेले तालीमा र मिल्दैनन् जस्तो लाग्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला र मोबाइल एप्लिकेसनमा गई होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई आफूलाई मन लागे ताली र मन लागे गाली, जुनमा मन लाग्छ त्यसमा भोट गरी सार्वजनिक चासोको विषयमा आफ्नो मत जाहेर गरी मद्दत गर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ दर्शक महानुभावहरूलाई। अब आजको नियमित विषयवस्तु कोरोना अपडेटबाट सुरु गर्न गइरहेको छु। आइतबारसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 15,784 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र 293 जनामा सङ्क्रमण देखिएको छ भने 132 जना निको भएर घर फर्किएका छन्। हालसम्म कोरोना निको हुनेको सङ्ख्या चाहिँ 6,547 छ। अहिले क्वारेन्टिनमा 31,573 जना छन् भने 9,203 जना आइसोलेसनमा छन्। काठमाडौँ उपत्यकामा मात्र आइतबार 30 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाको ढलमा कोरोना भाइरस देखिएपछि भित्रभित्रै समुदायमा कोरोना सल्किसक्यो कि भन्ने डर, त्रास र आशंका मानिसहरूमा छ। तर स्वास्थ्य मन्त्रालयले भने ढलमा भाइरस देखिँदैमा समाजमा फैलिएको भन्न नमिल्ने बताएको छ। तर कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा काठमाडौँ उपत्यकामा मानिसहरूको भिडभाड पनि बढेको छ र यसै विषयलाई लिएर तपाईँलाई सचेत गराउन हामीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमितको संख्या 15,784 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै मुलुकमा 293 जना नयाँ संक्रमित थपिएका छन्। हालसम्म कोरोना संक्रमणपछि 34 जनाको मृत्यु भइसकेको छ भने 6,547 जना निको भएका छन्। प्रदेश नम्बर 1 संक्रमित संख्या 694 जना, डिस्चार्ज 469 जना। प्रदेश नम्बर 2 संक्रमित संख्या 4,160 जना, डिस्चार्ज 2,034 जना। बागमती प्रदेश संक्रमित संख्या 563 जना, डिस्चार्ज 234 जना। गण्डकी प्रदेश संक्रमित संख्या 1,142 जना, डिस्चार्ज 214 जना। प्रदेश नम्बर 5 संक्रमित संख्या 3,968, डिस्चार्ज 1,725 जना। कर्णाली प्रदेश संक्रमित संख्या 1,579 जना, डिस्चार्ज 1,191 जना। सुदूरपश्चिम प्रदेश संक्रमित संख्या 3,678 जना, डिस्चार्ज 660 जना। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्नु नेपालीका लागि सामान्य जस्तै बन्द गएको छ। मानिसहरूमा कोरोना संक्रमणको भय हराउँदै जाँदा जनजीवन पहिले भन्दा केही सहज हुँदै गएको छ। सार्वजनिक यातायात बाहेक अरू सबै पसलले व्यवसाय खुलेपछि सहर बजारमा मानिसको चहल पहल पहिले भन्दा हत्ते बढेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि 2076 चैत्र 11 गतेबाट लकडाउन घोषणा गरेको थियो। जेठ मसान्त पश्चात लकडाउनको मोडालिटीमा केही परिवर्तन गरी लकडाउन खुकुलो पारेको छ। तर पूर्ण रूपमा भने लकडाउन खुलेको छैन। तर बाहिर देखिएको चहल पहल र भिडभाडले कोरोनाले यो भन्दा ठूलो रूप लिने होइन भन्ने डर बढेको छ। उपत्यकामा बग्ने ढलमा पनि कोरोना भाइरस भेटिएपछि यो समुदायमा फैलिसकेको हुन सक्ने अनुमान गरिएको छ। सेन्टर फर मोलिकुलर डायनामिक नेपाल CMDN ले काठमाडौँ उपत्यकाको मुख्य 4 ठाउँको ढलबाट नमुना सङ्कलन गरेको थियो, जसमध्ये 2 ठाउँको ढलमा कोभिड-19 भाइरस फेला परेको हो। यसका आधारमा काठमाडौँ उपत्यकाको समुदायमा नै कोरोना फैलेको हुन सक्ने अनुमान गरिएको छ। आइतबार मात्रै काठमाडौँमा 27, ललितपुरमा 2 र भक्तपुरमा
1 जना नयाँ संक्रमित फेला परेका छन्। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भने कोरोना परीक्षणको लागि स्वाब नै आउन छोडेको छ। परीक्षण गर्न स्वाब नआएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले सुदूरपश्चिम प्रदेशबाट स्वाब मगाएर परीक्षण गर्दैछ। अहिले चाहिँ यो 1 हप्तादेखि चाहिँ स्याम्पल चाहिँ एकदम न्यून मात्रामै आएको छ र बाहिरको के अरे पिसिआर सेन्टरहरूमा पनि स्याम्पल चाहिँ कम मात्रामा नै छ। हामी डेली चाहिँ सबै यो 22वटै 24वटा जुन पिसिआर सेन्टरहरू छ सबैसँग कन्ट्याक्ट गरेर कहाँ कति स्याम्पलहरू पेन्डिङमा छ त्यो स्याम्पल हामी डिस्ट्रिब्युट गर्ने गरेका छौँ र यो 1 हप्ताभित्र चाहिँ अब कुनै पनि ल्याबहरूमा स्याम्पल पेन्डिङ रहेको छैन। सुदूरपश्चिममा 1300 जति पेन्डिङ स्याम्पल थियो हिजो, अनि आज हामीले मगाइसक्यो त्यो स्याम्पल 10 बजेतिर आइसक्यो र प्रोसेसमा गइसक्यो। त्यस्तै हिजो पनि धेरै स्याम्पल आएको छैन। समग्रमा भन्दाखेरि हाम्रो क्यापासिटी भन्दा हामी कहाँ आउने स्याम्पल चाहिँ कम मात्रामै आएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशिका अनुसार क्वारेन्टाइनमा बसेका तर 14 दिनसम्म पनि कुनै लक्षण नदेखिएकालाई पिसिआर परीक्षण नगर्ने उल्लेख छ। एकातर्फ प्रयोगशालामा परीक्षण गर्ने स्वाब छैन भने अर्कोतर्फ क्वारेन्टाइनबाट घर फर्केकाहरूको मृत्यु भइरहेको छ। पछिल्लो समय न राज्यलाई कोरोना महामारी चिन्ता छ न जनतालाई नै। सुरुवाती चरणमा नेपालमा कोरोना थिएन तर मानिसमा कोरोनाको भय थियो र सतर्कता अपनाइएको थियो। अहिले कोरोनाको महामारी छ तर नागरिकमा डर भने छैन। राज्यलाई कुर्सीको खेल खेल्दै फुर्सद छैन। यसबाट नेपालमा कोरोनाको महामारी झन् भयावह बन्ने सम्भावना बढेको छ। दर्शक महानुभावहरू, तपाईलाई निरन्तर सचेत गराउनको निमित्त हामी यो अपडेटहरू निरन्तर प्रस्तुत गरिरहेका छौँ र तपाईलाई थप जिज्ञासाहरूको प्रतिनिधित्व गर्दै तपाईलाई जानकारी गराउनको निमित्त यतिखेर हामीसँग भिडियो कल मार्फत कुराकानीमा जोडिनु भएको छ। सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर डाक्टर साहब, अब संक्रमितहरूको संख्या यसो घट्यो भनेर दङ्ग परेको त हिजो र आज एकदम कम संख्या भयो भनेर दङ्ग परेको त यो त स्वाब सङ्कलनमै घटेको रहेछ। अब स्वास्थ्य मन्त्रीज्यूले 10,000 परीक्षण गर्छौँ दिनमा भनेर जुन भनिरहनु भएको थियो त्यस्तो बाचा गरे जस्तो लाग्दछ। तर बाचा मात्र गर्नुभयो, त्यो पुरा हुन सकेन र भएका स्वाबहरूको सङ्कलन गरिसकियो भनेर भनिएको छ। सङ्क्रमण बढ्दो क्रममा छ जस्तो लाग्छ। के अवस्थामा छौँ हामी, एक्ज्याक्ट सचेत हुनका लागि जानकारी गराइदिनु होला। कस्तो अवस्थामा हामी छौँ, अहिलेको सिनारियो चाहिँ के हो, कस्तो हो? हजुर अब अहिले भर्खरै जुन एउटा रिपोर्ट आयो, यो मेरो विचारमा यो CMDN यो सेन्टर फर मोलिकुलर डायनामिक्स नेपालले गरेको एउटा यो अध्ययनले अथवा यो नमुना सङ्कलन जसले देखायो चाहिँ नि मुख्य 4 ठाउँमा ढलबाट नमुना सङ्कलन गरिएको थियो जसमा चाहिँ नि कोरोना भाइरस देखियो भन्ने कुरा आएको छ। हुन त प्रवक्ताज्यूले यसबाट यो चाहिँ समुदायमा गएको होइन, कम्युनिटी स्प्रेड भएको भन्ने बुझ्न पर्दैन यसबाट त भन्नुभयो। तर यो के कारणले हुने रहेछ, यसले आम मान्छेले यसलाई कसरी बुझ्ने, ढलमा देखियो भन्नाले के अर्थमा सामान्य मान्छेले कसरी बुझ्ने अथवा सचेत हुने कि नहुने यसबारे पनि बताइदिनुहोस् न। सर्वसाधारण डराउनु पर्ने हुन्थ्यो किनभने काठमाडौँमा कोही मानिसमा संक्रमण भएको पुष्टि भएको छैन तर ढलमा चाहिँ भाइरस देखियो भन्ने अवस्था हुन सक्थ्यो। तर आज हामीले के देखिरहेका छौँ, काठमाडौँमा केस छ, केही हस्पिटलहरूमा छ, केही व्यक्तिहरू विदेशबाट फर्किनु भएको छ, क्वारेन्टाइनमा हुनुहुन्छ, केही व्यक्तिहरू होटलमा हुनुहुन्छ। काठमाडौँ उपत्यकामा केस हुँदै नभएको भन्ने होइन, तर ढलको नमुनामा देखिँदैमा यो चाहिँ समुदायमा एकदमै स्प्रेड भएर चाहिँ अनि ढलभरि चाहिँ घरहरूबाट भाइरसहरू निस्केर ढल पुरै भरिभराउ भएर गएको भन्ने गरी जुन बुझाइ हुँदै गएको छ त्यो बुझाइ चाहिँ पक्कै पनि होइन। संसारभरिका
संसारमा विभिन्न देशहरूको हिँड्यो भने प्रति 10 लाखमा एउटा केसभन्दा कम केस हुँदाखेरि पनि भाइरसहरू डिटेक्ट भएको छ। समुदायमा एउटा केस नदेखिँदाखेरि ढलमा चाहिँ भाइरस डिटेक्ट भएको छ। नेदरल्यान्ड, स्पेन, फ्रान्स विभिन्न देशहरूको हामीले केलाएर हेऱ्यौँ भने त्यो देखिन्छ। अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने एकदमै नयाँ विधि नयाँ तरिकाले भाइरस डिटेक्ट गरियो। यो समुदायमा चाहिँ केसहरू त्यस्तो धेरै आउन सकेन, काठमाडौँमा त भयावह भइसकेको अवस्थामा ढलमा देखिन थाल्यो भनेर बुझ्नु चाहिँ गलत हुन्छ। किनभने यो इपिडेमियोलोजीको एउटा सर्भिलेन्स निगरानी गर्ने एउटा विधि हो जुन हामीले पोलियोको लागि गरिरहेका छौँ। एन्टिबायोटिकहरूको चाहिँ रेसिस्टेन्ट भएको छ कि छैन भनेर इन्भाइरोमेन्ट स्याम्पल लिएर हामीले प्रयोग गरिरहेका हुन्छौँ। कलेराको लागि, इकोलाईको लागि, अरू विभिन्न रोगहरूमा हामीले प्रयोग गरिराखेकै विधि हो। एकैचोटि नयाँ तरिकाले चाहिँ सरकारले अथवा स्वास्थ्य कर्मीहरूले समुदायमा धेरै सङ्क्रमण भएको व्यक्तिहरू पहिचान गर्न नसकेर ढलबाट चाहिँ पहिचान भयो भनेर बुझ्नु चाहिँ गलत हुन्छ। यो इपिडेमियोलोजी निगरानी गर्ने एउटा विधि हो जुन विधि अनुसार भइरहेको कुराहरू अब कसरी आछ के भन्छ अनुसन्धानको पाटोहरूमा हाम्रो राष्ट्रिय अनुसन्धान परिषदले थप प्रक्रियाहरू त अगाडि गर्छ नै, तर यो एकदमै नयाँ विधि अथवा नयाँ कुरो प्राप्त भएको होइन। सर्वसाधारणले डराउनु पनि पर्दैन किनभने यो निगरानी गर्ने एउटा विधि हो। समुदायमा केसै नदेखिएको अवस्थामा ढलमा भाइरसहरूको अवशेष देखिँदाखेरिको अवस्थामा चाहिँ साँच्चै समुदायमा हामीले परीक्षण गरेका थिएनौँ, गरेनछौँ, ढलमा देखिन थाल्यो भनेर सोच्नुपर्ने अवस्था हुन्थ्यो भने अहिलेको अवस्थामा काठमाडौँमा केसहरू छन्। विदेशबाट फर्किने व्यक्तिहरूको हामी अलिकति बढोत्तरी पनि भएको छ। काठमाडौँमा विभिन्न ठाउँमा क्वारेन्टाइनमा व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो उहाँहरूलाई त्यसरी बुझ्दिन सक्छ। आइडेन्टिफाइड मान्छेहरूकै ह्युमन वेस्टबाट अथवा दिशा पिसाबबाट गएको हो, त्यस कारणले त्यहाँ दिशा पिसाब पनि मिसिने भएको हुनाले आइडेन्टिफाइड अथवा आइडेन्टिफाई हुन बाँकी भएका मानिसहरूको दिशा पिसाब नै त्यहाँ मिसिएको हुनाले त्यसमा देखिएको हो भन्ने बुझौँ हामी आम मान्छेले। हामीले अब यसलाई बुझ्नुपर्ने चाहिँ के हुन्छ भने केसै नभएको अवस्थामा हाम्रो ढलहरूको नमुनामा देखिएको भए हामी डराउनु पर्थ्यो। हामी एपिडेमियोलोजिस्टहरू पनि डराउँछौँ। त्यही त भएकै मान्छेहरूको ह्युमन वेस्टबाट जुन हुन्छ नि त्यसबाट आएको हुनाले काठमाडौँमै केसहरू छन्। काठमाडौँमै केसहरू भइसकेपछि ढलमा नमुनामा देखिँदै नदेखिने भन्ने त पक्कै पनि हुँदैन। तर त्यो देखिएको भाइरस चाहिँ अरूलाई संक्रमण गर्न सक्ने खालको छ छैन अथवा त्यसको लोड कति छ, कस्तो अवस्थाको छ भन्ने कुरो एनालाइसिसको पाटो नै छ। त्यो विश्लेषण हामी गर्छौँ नै, त्यसमा नगर्ने कुरा भएन। तर ढलमा हुने भाइरसबाट चाहिँ कसैलाई संक्रमण भएको अथवा त्यसले भयावह रूप लिने खालको भन्ने खालको चाहिँ अहिलेसम्मको सन्देश पनि छैन। हामीले त्यसरी बुझ्नुपर्ने हुँदैन। यो निगरानीको एउटा प्रक्रिया हो जुन प्रक्रियामा पनि देखिएको छ। मतलब त्यसबाट कोही डराउनु परेन। जहाँ चाहिँ ढलमा देखिएको छ भनेपछि ढलका कारणले कोही तर्सिन डराउन आत्तिन परेन भन्ने तपाईँहरूको भनाइ। त्यसरी आत्तिनु परेन। तर अब हामीले के चाहिँ गर्नुपर्ने हुन्छ भने ढल यसरी हाम्रो ढलहरू व्यवस्थित हुन्थ्यो भने सबै कुराहरू हुन्थ्यो भने ढलको एउटा स्पेसिफिक ठाउँबाट त्यसको क्याचमेन्ट एरियाहरूलाई हामीले आइडेन्टिफाई गर्दै सर्भिलेन्सलाई बढाउने बाटोहरूमा हामीलाई चाहिँ थप काम गर्नुपर्छ भन्ने हिसाबले सोच्नु चाहिँ पर्ने हुन्छ। हस्, अब अर्को महत्त्वपूर्ण कुरा जस्तो अब क्वारेन्टिनहरूमा मान्छेहरू घटिरहेका छन्, अहिले पहिलाको जस्तो चाप छैन र स्वाब सङ्कलनको अवस्था पनि अब भन्ने जति गरिएको छैन। यस अर्थमा हामीले यसलाई लाइटली लिएको हो कि अथवा नेचुरल्ली यो ठिकै हो यसै गरी नै चलिरहेको हो कि अथवा कम हुँदै गएको कोरोना चाहिँ अब यसको इफेक्ट अथवा कोरोना सङ्क्रमितहरू नै कम हुँदै गएको हो कि अथवा कन्ट्याक्ट ट्रेसिङमा आएका मान्छेहरूलाई अब चाहिँ कन्ट्याक्ट ट्रेसिङबाट गएका मान्छेहरूलाई सबैलाई हामीले कन्ट्याक्ट ट्रेसिङमा ल्याइसकेको हो कि अथवा यो टेस्ट गर्नुपर्ने मान्छेहरू अब लगभग सकिएको अवस्था हो कि एक्ज्याक्ट के हो? हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भने हामीले यो भाइरस संसारमै नयाँ छ, हामी पनि नयाँ छौँ, अनुसन्धानहरू भइरहेका छन्, नयाँ कुराहरू आइरहन्छन्। नयाँ कुराहरू आइसकेपछि हामीले त्यसलाई आत्मसात गर्दै अगाडि बढ्ने प्रक्रियाहरू सधैँ नियमित चलि नै रहन्छ। हामी कहाँ भइरहेको केसहरू अथवा हामीले लिइरहेको स्याम्पलहरू हामीले कसरी परीक्षण गर्ने भन्ने टेस्टिङ गाइडलाइनहरू बनाएका छौँ। त्यो गाइडलाइन अनुसार चाहिँ लक्षण अथवा ट्राभल हिस्ट्रीहरूलाई जोड दिएर त्यसको आधारमा अरू कुराहरूलाई एनालाइसिस गरेर नमुना लिने कुराहरू हामीले गरेका छौँ। त्यो लिने क्रममा चाहिँ पछिल्लो समय विभिन्न अध्ययनहरूले देखाए अनुसार चाहिँ 10 दिनपछि कुनै व्यक्तिमा सङ्क्रमण भएको छ भने 10 दिनपछि त्यो व्यक्तिले अर्को व्यक्तिलाई सङ्क्रमण सार्न सक्ने अवस्था हुँदैन भन्ने एउटा छ। त्यो भएपछि हामीले 14 दिनपछिका व्यक्तिहरूलाई कुनै लक्षण देखिएको छैन र 14 दिन उहाँहरू अरू व्यक्तिको सम्पर्कमा आउनु भएको छैन भने हामीलाई समस्या हुँदैन। त्यो व्यक्तिमा भाइरस भए पनि हामीलाई सङ्क्रमण हुँदैन भन्ने गरी बुझ्नुपर्ने एउटा हुन्छ भने त्यसै भावनाले हाम्रो क्वारेन्टाइनहरू चाहिँ 14 दिन क्वारेन्टाइनमा राखिसकेर व्यक्तिहरू बिस्तारै खाली हुँदै जानुभएको, कोही परीक्षण गरेर कोही परीक्षण नगरेर त्यो अवधि समयावधि कटिसकेर जानु भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि विदेशबाट आउने सङ्ख्या पनि घटेको छ। हामीले बनाएको मापदण्ड अनुसारको सबै कुराहरू पुरा गरेर निस्किनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ, परीक्षण गरेर निस्किनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ।
आउने क्रम घट्दै गएपछि क्वारेन्टाइन हुने सङ्ख्या पनि घट्दै गएपछि स्वाभाविक रूपमा हो लिनुपर्ने नमुना लिनुपर्ने व्यक्तिहरू जुन क्राइटेरियाभित्रको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू स्वाभाविक रूपमा घट्दै जानुभएको छ। परीक्षणको सङ्ख्या चाहिँ नमुना चाहिँ घट्दै गएको अवस्था हो। तर त्यसो भन्दै गर्दा हामीले भएका प्रयोगशालाहरू चाहिँ विस्तार नगर्ने अथवा क्षमताहरू नबढाउने चाहिँ गरेका छैनौँ। केही दिन अगाडिसम्म यही कार्यक्रम मार्फत मैले कुरा गरिरहँदाखेरि केही सङ्ख्यामा भएका प्रयोगशालाहरू अहिले चाहिँ 24वटा 27वटा प्रयोगशालाहरू चाहिँ हाम्रो स्थापित भइसकेर प्रयोगशालाहरू चाहिँ ठ्याक्कै थप परीक्षण गर्न सक्ने गरी उहाँहरू चाहिँ टेस्टिङ रनमा सुरु भइसकेका भने 24वटा 25वटा प्रयोगशालाहरू चाहिँ आजका मितिमा चलिरहेको छ। सरकारले त्यसभन्दा बाहेक 10वटा प्रयोगशालाहरू चाहिँ विस्तार गर्ने गरी काम चाहिँ गरिरहेकै छ, नगरे होइन। त्यसमा हामीले थप अगाडि बढाइराखेकै छौँ। क्षमता टेस्टिङको क्षमता चाहिँ केही दिनभन्दा अगाडि बढेको छ। हाम्रो क्राइटेरियाभित्र पर्ने व्यक्तिहरू जोखिममा हुने व्यक्तिहरू जसले चाहिँ अरूलाई सङ्क्रमण सार्न सक्ने अवस्था हुन्छ उहाँहरूलाई चाहिँ परीक्षणको दायरामा ल्याएर परीक्षण गर्नु पर्दाखेरि चाहिँ त्यो क्षमता चाहिँ विकास गर्दै लगेका छौँ। हजुर, अब उपत्यकाको सङ्क्रमणलाई लिएर अब अलिकति बढी चासो चलेको छ। पछिल्लो समय उपत्यकामा सङ्क्रमण बढी हुने हो कि अथवा अर्को एपिसेन्टर यो हुने हो कि भन्ने एउटा आशंका पनि बढी नै रहेका छन् र निर्वाध रूपमा मानिसहरू आउने गरेका रिपोर्ट त हामीले देखाइहाल्यौँ। त्यो तपाईँहरूको एरियाको विषय परेन, त्यो अर्को संयन्त्रले हेर्ने कुरा हो, त्यसलाई हेर्ने संयन्त्र सायद तपाईँहरूको नपर्ला। खैर म त्यसमा नजाउँ, तर यो एरियामा चाहिँ सङ्क्रमित भएका हुन् है व्यक्तिको काउन्टिङ भन्दा नम्बर भन्दा हस्पिटलमा को नाम भन्दा यो एरियामा मान्छे यतिजना किन व्यक्तिको परिचय दिन सकिएन, एउटा त्यो राइट टु प्राइभेसीको कुरा आउला, त्यसमा हामीले क्वेसन गर्न सकेनौँ। तर यो एरियाका है चाहे बानेश्वर होला या भक्तपुर भए भक्तपुरको कुन चाहिँ ठाउँ भनियो भने मानिसहरू सचेत हुनलाई त्यसले मद्दत गर्दैन र? यो रवि सरले भनिरहँदा एउटा कुरा के हो भने समुदाय स्तरको ट्रान्समिसनमा त्यसले अलि बढी अर्थ दिन्छ। तर भन्दै गर्दा अहिले परीक्षण भइरहेका व्यक्तिहरूको लोकेसन भन्दै नभन्ने भन्न खोजेको होइन। अहिले काठमाडौँ उपत्यकाभित्र चाहिँ जति केसहरू देखिराखिएको छ उहाँहरू चाहिँ प्राय विदेशबाट फर्किनु भएको, किनभने हामीले अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपालीहरू विदेशमा रहनुभएको नेपालीहरूलाई चाहिँ नेपाल ल्याउने क्रमहरू अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि बढी सङ्ख्या चाहिँ त्यो छ। अर्को सङ्ख्या चाहिँ उपत्यकाभन्दा बाहिर स्थल मार्गबाट पनि आउने व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावित भएको व्यक्तिहरू, मतलब सङ्क्रमण हुने सम्भावना भएको ठाउँहरूबाट आउनुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको काठमाडौँ उपत्यकाको जुन सङ्ख्या बढिरहेको छ त्यो सङ्ख्यालाई देखेर चाहिँ समुदायमा धेरै स्प्रेड भइहाल्यो, सङ्क्रमण दर बढ्यो भनेर डराइहाल्नुपर्ने चाहिँ हामी भन्दैनौँ। तर काठमाडौँ उपत्यका धेरै जनघनत्व भएको ठाउँ हो, धेरै रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूको ठुलो सङ्ख्या भएको ठाउँ हो। यहाँ हुने सङ्क्रमण हाम्रा लागि धेरै प्रतिउत्पादक हुन सक्छन्। त्यसो भावनाले हामी सबै स्वास्थ्य कर्मीहरू पनि हामी सर्वसाधारणहरू पनि सबै चाहिँ एकदमै सतर्क चाहिँ हुनुपर्छ। यहाँको सङ्क्रमण हाम्रो लागि धेरै महँगो पर्न सक्छ। त्यो कुराहरूलाई हामीले विचार गरेर हामीले सबैलाई सर्वसाधारणहरूलाई पनि एकदमै सचेत बनाउने गरी कामहरू अगाडि बढाएका छौँ। सँगसँगै हामीले परीक्षणको कुरालाई काठमाडौँ उपत्यकाभित्रको परीक्षणको कुरालाई चाहिँ अलिकति मास स्क्रिनिङमा ठाउँहरू स्ट्राटेजिक लोकेसनहरू आइडेन्टिफाई गरेर मास स्क्रिनिङलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर कामहरू हामीले अगाडि बढाएका छौँ, प्रक्रियाहरू अगाडि बढाएका छौँ, त्यसमा कामहरू हुँदैछन्। हजुर, अब मेरो लगभग अन्तिम प्रश्न, अन्तिम धेरै मानिसको जिज्ञासा पनि हो, जस्तो एक प्रकारले के बुझ्न थाल्यो आम जीवनले भने अब त्यसलाई तपाईँ एज अ मेडिकल पर्सन तपाईँले बुझ्ने र हामी आम मान्छेले बुझ्नेमा अवश्य फरक पर्ला। के बुझ्न थाल्यो भने अब यो सङ्क्रमण एक लेभलको सबैलाई हुने नै जस्तो भयो। यो कोरोनाले काहीँ न काहीँ सङ्क्रमित कसै न कसैलाई बस्दै पनि कोसियार हुँदै पनि काहीँ न काहीँबाट लाग्न चाहिँ लाग्छ होला। अब कस्तो कुन लेभलको लाग्छ, आफ्नो इम्युनिटी चाहिँ कति स्ट्रङ हुन्छ त्यसका आधारमा, त्यो लड्ने प्रतिरोधात्मक क्षमताका आधारमा हो। तर लाग्न चाहिँ लाग्छ मान्छेलाई। यस हिसाबले अब मान्छेको मृत्यु भएपछि देखिन्छ, कुनै मान्छेलाई दुर्घटना भयो, एक्सिडेन्टमा कोही मान्छेको डेथ भयो र उसको पनि चेक गरियो भने उसमा पनि सङ्क्रमण देखिन सक्ने अवस्था भयो, किनभने फैलिसक्यो, सबैलाई लाग्यो। तर जसले जित्छ उसले जित्छ, जित्न नसक्ने कमजोर मान्छेलाई चाहिँ त्यसलाई त्यो मृत्युको शिकार हुने हो कि भन्ने खालको एउटा डिस्कसन, एउटा आम जनजीवनको डिस्कसन्सहरू चलिरहेको छ। यसमा केही सेन्स छ यो मैले अहिले भनेको यो दृष्टान्तमा? सर्वसाधारणलाई त्यो लाग्नु एउटा एक पक्षबाट चाहिँ
यो संक्रामक रोगहरूको चाहिँ जुन विज्ञान छ त्यो विज्ञानले पनि केही प्रमाणहरू चाहिँ दिएको छ नदिएको भन्न मिल्दैन किनभने अब हाम्रो समुदायमा एउटा नयाँ रोग चाहिँ आइसकेको छ अब यो रोगसँग हामीले युज टु भएर जिउनुभन्दा अर्को विकल्प त पक्कै हुँदैन तर अहिले जति पनि हामीले प्रयासहरू गरिरहेका छौँ यो सबै कुराहरू चाहिँ एउटै पिकमा धेरै व्यक्तिहरू संक्रमित नहुन् हुन नदिउँ जसले गर्दाखेरि चाहिँ हामीले रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरूलाई जोगाउन सक्छौँ हामीले अहिलेसम्म गरिरहेको प्रयास भनेकै एउटै टाइममा हुने पिकलाई धकेल्ने हो हामीले जिरोमा बनाउन सकिन्छ भनेर कसैले पनि भनेको पक्कै पनि छैन हामीले यो संक्रमण समुदायमा एउटा चरणसम्म पुगेर जुन संक्रमण रोगहरूको जुन विज्ञान छ त्यो विज्ञानकै आधार अनुसार एउटा डाउन हुँदै कन्ट्रोलमा आउने अवस्था पक्कै पनि हुन्छ नहुने भन्ने होइन कि त भ्याक्सिन आउनु पर्यो सबैलाई रोक्न सक्ने गरी होइन भने यो चाहिँ एउटा हर्ड इम्युनिटी गेन भएर रोकिने अवस्था हुन्छ यो विज्ञानको ध्रुव सत्य कुरा नै हो भ्याक्सिन नआएसम्म यो कम्युनिटीमा रहिरहन्छ कसलाई सर्ने नसर्ने भन्ने कुरा होला तर भ्याक्सिन आएको छैन को मतलब के भने कम्युनिटीमा छ तपाईलाई सर्यो सरेन अथवा सरे पनि तपाईँ कति बलियो हुनु हो त्यसमा भर पर्यो भनौँ न होइन सामान्य कुरामा बुझ्दा त्यसरी भन्न भएन म त्यता आउँदै थिएँ अर्को भनेको हामीले इम्युनिटी गेन गर्ने भनेको रोग लागेर निको भएर लक्षण देखिएर भए पनि नदेखिएर भए पनि एउटा कुरा अहिले हामीले गरिरहेको के हो भने जति व्यक्तिहरूलाई संक्रमण भइरहेको देखिन्छ उहाँहरूलाई लक्षण हुन्छ कि हुँदैन एउटा त्यो हेर्नुपर्ने पक्ष छ भने उहाँहरूबाट चाहिँ इम्युनिटी कम भएको व्यक्तिहरू जसलाई चाहिँ रोग लाग्ने बित्तिकै हामीले जोगाउन अथवा केही गर्न सक्ने अवस्था नआउन सक्छ अथवा धेरै क्रिटिकल सपोर्टहरू हेल्थको हिसाबले धेरै सपोर्टहरू चाहिने अवस्था आउन सक्छ त्यो कुराहरू राख्नको लागि चाहिँ हामीले बचाउनको लागि त्यस्ता व्यक्तिहरूलाई बचाउनको लागि चाहिँ हामीले संक्रमण भइरहेका व्यक्तिहरूमा लक्षणको कुरा र त्यस्ता व्यक्तिहरूलाई चाहिँ 14 दिनसम्म संक्रमण हुन नदिने बेलासम्म चाहिँ छुट्याएर राख्ने कामहरूमा हामीले एकदमै बढी इफोर्ट गरिरहेका छौँ र हामीले सबैलाई भइराखिएको अवस्था चाहिँ के हो भने तपाईँ हामी चाहिँ काम गर्न जाँदा भिडमा जाँदा केहीमा जाँदाखेरि चाहिँ संक्रमण लिएर आउँछौँ र घरमा रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूलाई सार्छौँ र जसले गर्दाखेरि त्यस्ता हाम्रा आफन्तहरू हामीले गुमाउन सक्ने अवस्थाहरू हुन्छ त्यस्तो अवस्थाहरू आउन नदिनको लागि चाहिँ हामीले अहिले सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लकडाउन चाहिँ पुरै खुलेको छैन लकडाउन जारी छ बन्दाबन्दी जारी छ यसलाई जनजीवन कठिन भयो कठिनाई भयो भनेर जनजीवनलाई कसरी सहज बनाउँदै लैजाने भनेर जनस्वास्थ्यका निश्चित मापदण्डहरू बनाएर सरकारले यो बन्दाबन्दीलाई केही फुकुलो केही व्यवस्थित बनाउँदै लगेको हो बन्दाबन्दी चाहिँ अहिले पनि जारी छ अहिले पनि संक्रमणको जोखिममा रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूलाई हामीले ठुलो जोखिम पुर्याउन सक्ने अवस्था आजका मितिमा पनि छ त्यसमा म पनि पर्न सक्छु जो कोही पनि पर्न सक्छ उमेरले अथवा बलले मात्रै थाहा हुँदैन भित्र शरीरमा कस्तो इम्युनिटी छ भन्ने कुराहरू त्यसैले संक्रमण दरलाई चाहिँ हामीले एकदमै वात्तै बढाउनलाई भूमिका नखेल्दिन हुनलाई हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू भनेका छौँ फिजिकल डिस्टेन्सिङको कुराहरू भनेका छौँ मास्कहरू लगाएर हिँड्ने भनेका छौँ सकेसम्म घर बाहिर नजाने भनेका छौँ हातको सरसफाइको कुराहरू भनेका छौँ ती कुराहरू चाहिँ सबैले पालना गरिदिनु पर्ने हुन्छ हस् डाक्टर साहब धेरै धन्यवाद धेरै जानकारी हामीलाई प्राप्त भयो र अहिले एक हिसाबले चाहिँ यो अब त केही पनि छैन क्या जस्तो सामान्य जस्तो भएर जसरी जनजीवन चलिरहेको छ यसको मतलब हामीलाई आफ्नो दैनिकी चलाउनका लागि त्यो बाध्यताले अथवा अब त मान्छेले कति भएछन् संक्रमण सुरुमा त ओहो यति भएछन् भनेर कन्ठै हुन्थ्यो अहिले त कति भएछ भनेर हजारमा त कति हजार रे भनेर जुन छ नि जुन लाइटली लिन आइएको छ हामी लिइरहेका छौँ त्यति लाइटली लिने अवस्था यो होइन बटम लाइन यो चाहिँ होइन त्यो अवस्था होइन हस् डाक्टर साहब धेरै धेरै धन्यवाद समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र डाक्टर समीरसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँलाई बढीभन्दा बढी जानकारी गराउने उद्देश्यले विशेष गरेर सञ्चार माध्यमहरूमा बढीभन्दा बढी राजनैतिक विषयले र अहिले वर्तमान सत्तारूढ नेकपाभित्र भइरहेको विवादले प्रमुख स्थान प्राप्त गरिरहेको बेलामा यो विषय छायामा नपरुन् भन्नका लागि आज हामीले यो कुराकानीलाई तपाईलाई काम लाग्ने गरी प्रस्तुत गरेका हौँ कृपया सतर्क रहनुहोला सचेत रहनुहोला यो अत्यन्त महत्त्वपूर्ण विषय हो र यतिखेर हामीसँग कुराकानी गर्न कोही दर्शक टेलिफोन लाइनमा आउनुभएको छ म उहाँसँग कुराकानी गरिहाल्छु नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ रवि सर नमस्कार म चितवनबाट रुद्र पाण्डे बोल्दैछु र धेरै लामो प्रयासपछि आज फेरि सम्पर्क स्थापित भएको छ खुसी लागेको छ यो कृपया सम्बन्धी समस्याको लागि मैले फोन गरेको हो बुनियाद रूपमा केही कुराहरू भन्दैछ होला त्यस पछाडि फेरि यो विषयमा कुरा गरौँ है सर कोरोनाले आक्रान्त पारेको देशको आर्थिक अर्थतन्त्र एकदमै कमजोर भएको अवस्थामा सरकारले
रेमिटेन्स भित्राउन महत्त्वपूर्ण भूमिका खेल्ने करिब 3500 युवाहरू जो सम्पूर्ण प्रक्रिया पुरा गरेर फ्लाइटको अन्तिम तयारीमा थिए उनीहरू कोरिया जान किन सकिरहेका छन् एउटा प्रश्न त्यो भयो। हजुर। अनि अरू देशमा चार्टर फ्लाइट गरेर उडान गर्न मिल्ने, कोरियामा छुट्टीमा आएका साथीहरू जान मिल्ने, तर रेगुलर कामदार किन जान नमिल्ने यो सरकारलाई प्रश्न। त्यसमा तालिमका कुराहरू इतिहास कार्यालयबाट नेपालमै छँदाखेरि गर्ने हो। त्यसका लागि सरकारले सहजीकरण गर्यो भने हामी तयार छौँ भनेर इतिहास कार्यालय भनिसकेको छ। तर यसको लागि कुन कुरा गरिरहेको छ त्यो सरकारलाई प्रश्न भयो। अनि पर्यटन मन्त्री योगेश भट्टराईसँग मैले प्रत्यक्ष रूपमा सम्पर्क गरेको थिएँ र श्रम मन्त्रीसँग पनि सम्पर्क गर्दा उहाँहरूले कोरियाले तत्काल रेगुलर फ्लाइटबाट भयो भने हामी लिन्छौँ, चार्टर फ्लाइटबाट लिन चाहँदैनौँ भनेको छ भन्ने कुरा थियो। त्यसको आधिकारिकता के हो त हामीलाई त्यो पुष्टि हुनु पर्यो। उहाँहरूले भनिदिनु भयो त्यसको आधिकारिक सूचना अहिलेसम्म आएको छैन र यदि त्यो हो भने उहाँहरूले त्यो कारणले गर्दाखेरि कोरियामा अहिले जान मिल्दैन भनेर नोटिस निकालिदिनु पर्थ्यो, त्यो किन निकाल्नु भएन एउटा प्रश्न यो भयो। अनि त्यो 2 महिना अगाडितिर माननीय परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजीसँग पनि त्यो कुरा पुगेको थियो। मैले यसै कार्यक्रम मार्फत यो समस्या गुनासो राखेको थिएँ। धेरै साथीहरू प्रतिनिधित्व गर्दै उहाँले के भन्नुभएको थियो भने हामी वैदेशिक रोजगारमा जाने साथीहरूको रोजगार गुमोस् भन्ने पक्षमा हामी छैनौँ र हामी यो विषयमा एकदम गम्भीर कसैको पनि जाहेर गुम्नु हुँदैन। यो अवस्थामा देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण मेरुदण्ड मानिएको छ वैदेशिक रोजगारलाई भन्नुभएको थियो। उहाँले भने लगत्तै करिब 500-600 जना साथीहरूको भिसा क्यान्सल भइसकेको अवस्था छ आजसम्मको मितिमा। तर यसको जिम्मेवारी कसले लिने उहाँहरूले भनिदिनु भयो, तर उहाँहरूको औपचारिक रूपमा त यो विषयमा कुनै निर्णय भएको छैन। उहाँहरूले वैदेशिक रोजगारमा जानलाई लागि चाहिँ पहल गर्ने, श्रम खोल्न दिने भन्नुभयो, तर निर्णय भयो कार्यान्वयन किन हुन सकिरहेको छैन, गम्भीर रूपमा यो उठिरहेको छ। र काठमाडौँमा हुने साथीहरू पटक पटक श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग र इतिहास कार्यालयमा गएर यो विषयमा कुरा राख्नु भएको छ। उहाँहरूको सुनाइ त्यति राम्रो भएको छैन र हामी अन्तिम तयारीको लागि चाहिँ हामी आन्दोलन गर्न पनि बाध्य हुनेछौँ भनेर हाम्रो साथीहरूको सल्लाह हुनाले र एकपल्ट चाहिँ मिडियाको माध्यमबाट यो कुरा सम्बन्धित मन्त्रालयमा अथवा सम्बन्धित पुग्छ भनेर चाहिँ हामीले न्युज 24 मा सम्पर्क गरेको र सिधै प्रधानमन्त्री केपी ओलीसम्म पुग्न सक्यो भने हाम्रो चाहिँ यो सुनाइ हुन सक्ला नत्र नसक्ला भनेर हामी एकदमै चाहिँ पीडित भएका छौँ सर। त्यसैको लागि फोन गरेको मैले। हस् सुरजी, धेरै धेरै धन्यवाद। तपाईँले जानकारी गराउनु भयो। तपाईँको जानकारीभित्र सबै कुरा तपाईँले समेटेर बताउनु भएको छ। हो, यसै कार्यक्रम मार्फत परराष्ट्र मन्त्रीज्यूले वचनबद्धता पनि प्रकट गर्नुभएको थियो, तर त्यो वचनबद्धता दिएको लामो समय भएको छ। तपाईँले भन्नुभयो जस्तै श्रम मन्त्री, पर्यटन मन्त्री, परराष्ट्र मन्त्री तिनैजनाको ध्यान आकर्षण गराएको कुरा तपाईँले गराउनु भयो र यस सम्बन्धी आवश्यक रिपोर्ट हामी आगामी कार्यक्रममा पक्कै पनि गर्ने कोसिस गर्नेछौँ, झकझकाउने प्रयास फेरि पनि गर्नेछौँ। तपाईँ लगायत विभिन्न समस्यामा पर्नुभएका साथीहरूको विषयलाई लिएर कार्यक्रममा विभिन्न रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायको जवाफ माग्ने क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ र यो तपाईँले राख्नुभएको जिज्ञासालाई नै आधार मानेर सम्बन्धित मन्त्रालय, विभाग र कार्यालयले यसमा प्रतिक्रिया जनाउन सक्नेछ र आवश्यक कारबाही गर्नेछ। मानिसहरूले आफ्नो जागिर गुमाउने अवस्था जुन आएको छ त्यस्तो अवस्था सृजना नहोस् भन्नका लागि सरकार अत्यन्त सचेत र सजग हुनुपर्छ। तर यतिखेर सरकारका मन्त्रीहरूलाई आफ्नै जागिरको यति धेरै चिन्ता छ कि जनताले गुमाएको जागिरको पीर कहाँ देखिन्छ र विभिन्न टारहरूमा, बालुवा टारदेखि खुमल टारसम्ममा भएका बैठकहरूले जनताको जीव ज्यानभन्दा, जनताको जागिरभन्दा आफ्नो जागिरको रक्षाका लागि नेताहरूको दौडधुप, सत्तारूढ दलका नेताहरूको दौडधुप देखिनुले चिन्ताजनक स्थितिको सङ्केत जरुर गरेको छ। तर हामी हामी सर्वसाधारण भने आफ्ना समस्याहरू निरन्तर राख्न छोड्ने छैनौँ र यति भन्दै अहिले ब्रेक लिन गइरहेको छु म। ब्रेकपछि अन्य विषयहरू हामीसँग बाँकी नै छन्। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विगत लामो समयदेखि हामीले हाम्रो कार्यक्रमलाई कोभिड-19 सँग सम्बन्धित विषयहरूमा केन्द्रित गरेका छौँ। हाम्रो कार्यालयमा विभिन्न महानुभावहरू आफ्ना समस्या लिएर आउने गर्नुहुन्थ्यो र लामो समयदेखि लकडाउन सुरु भएदेखि नै त्यो क्रम रोकिएको कारणले धेरै मानिसहरू समस्यामा पर्नु भएको र आउन नपाउनु भएको कुरालाई हामीले बुझेका छौँ। त्यसका लागि केही समय तपाईहरूले धैर्य गर्नै पर्ने हुन्छ। स्वास्थ्यको जोखिमलाई मध्यनजर राख्दै हामीले अहिले कार्यालयमा तपाईहरूसँगको भेटघाटलाई बन्द गरेका छौँ। तर हामी आशा गर्दछौँ चाँडै नै स्थिति सहज हुन्छ। तर हाम्रा टेलिफोन नम्बरहरूमा तपाईँका समस्याहरू सुन्दै रिपोर्टिङ गर्ने कोसिस गरेका छौँ र पछिल्लो समयमा हामी विभिन्न ठाउँमा जाने क्रम पनि त्यति धेरै हुन सकिरहेको छैन यही जोखिमका कारणले। तर धैर्य गर्नुहोला, हामी
पुरानै लयमा अझ तपाईहरुलाई सहज बनाउँदै प्रस्तुत हुने नै छौं। केही समय हामी सबैले धैर्य धारण गर्नै पर्नेछ र त्यसबीचमा हामीलाई सम्पर्क गरी हाम्रा टेलिफोन नम्बरहरुमा हामीलाई सम्पर्क गरी आफूलाई परेको समस्या हामीलाई बताउनु भयो भने हामी तपाई समक्ष जोडिने प्रयास पुरै गर्नेछौं। र यतिखेर हामीसँग भाइबरको भिडियो कलमा कोही दर्शक आउनु भएको छ, म स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सर अहिले सिभिल हस्पिटलबाट प्रदीप थिङ बोल्दैछु सर। नाम एकपल्ट फेरि बताउनु होला, को बोल्दै हुनुहुन्छ? प्रदीप कुमार थिङ सर। हजुर, के का लागि हामीलाई सम्झिनु भयो बताउनुस् न। सर म चाहिँ एउटा हस्पिटलमा हुनुहुन्छ, कुन हस्पिटलमा भन्नुभयो? सिभिल हस्पिटलमा सर। सिभिल हस्पिटलमा। हजुर, बताउनुस् त के का लागि सम्पर्क गर्नुभयो? म चाहिँ अहिले त्यही क्यान्सर पेसेन्ट सर, 5-6 महिनादेखि नै यहाँनिर छु। अनि चितवनमा पहिला 3 वर्ष उपचार गरेको सर, अनि त्यही लकडाउनमा फसेर अब अनि त्यही रोगको लागि सर त्यसमा त्यही रोग बल्झेर सर अहिले सिभिल हस्पिटलमा आएर अहिले ट्रिटमेन्टको लागि आएको छु सर। अनि हजुर, अनि के समस्यामा हुनुहुन्छ? ट्रिटमेन्टको क्रममा के समस्या परेको छ तपाईलाई? अब आफै रोगसँग लडिरहनु भएको छ, त्यो त आफैमा एउटा ठुलो समस्या त भइ नै हाल्यो। त्यसबाहेक अन्य केही समस्या केही छन्? त्यही आर्थिक अवस्था अलिकति कम भएको कारणले गर्दाखेरि सर त्यो पहिला चितवनमा गरेको 3 वर्ष सर, अनि त्यस्तै चितवनमा 25 पैसा अलि धेरै लागेको कारणले गर्दाखेरि यहाँ पनि डाक्टरले अलि खर्च धेरै लाग्ने कुरा छ सर। अनि त्यसको लागि अब आर्थिक सहयोगहरू अनि त्यसको लागि तपाईसँग कुरा राखेको सर यो। हजुर, अब हामीलाई धेरै समस्यामा परेका साथीहरूले सम्पर्क गर्नुहुन्छ, तैपनि तपाईले आफूले राख्नुभएको यो कुरालाई हेरेर कोही दर्शकहरूले तपाईलाई सम्पर्क गर्न चाहनु भएछ भने हामी त्यसका लागि खुला गरिदिन्छौँ। तपाईले आफ्नो टेलिफोन नम्बर दिन चाहनुहुन्छ भने आफ्नो टेलिफोन नम्बर दिनु होला, तपाईको टेलिफोन नम्बर बताइदिनु होला। हजुर, एउटा यो पनि भन्न चाहन्छु कि सर के यो हाम्रो सरकारले चाहिँ अब यो म लगायत अब हाम्रो क्यान्सर पेसेन्टहरू अब धेरै छन्, अब क्यान्सर पेसेन्टलाई पनि सबैले हेर्नु पर्यो भन्ने चाहिँ म यो एउटा कुरा राख्दछु सर। हस्, तपाईको टेलिफोन नम्बर एकपटक बताइदिनुस् न, अनि हामीलाई तपाईलाई सम्पर्क गर्न चाहनुहुने दर्शकहरूले तपाईलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9812205052 सर। 9812205052। हस्, म यहाँ अनि सर एउटा लास्टमा एउटा के भन्न चाहन्छु भने सर अहिलेसम्म जतिले मलाई सहयोग गर्नु भइरहेको छ त्यसको लागि सबैजनालाई धन्यवाद। र अनि सबैजनाले मलाई चाहिँ अब सहयोग गर्नुहुन्छ भने म आशा राख्दछु भन्ने चाहिँ म। हस्, हाम्रो पनि त्यही आशा छ। तपाईँ उच्च मनोबलका साथ रहनु होला। धेरै साथीहरूले यसरी क्यान्सरलाई जित्नु भएको छ, यसमा उच्च मनोबलका साथमा उपचारका साथमा उच्च मनोबलको आवश्यकता पनि पर्दछ। र तपाईले भने अनुसार कोही साथीहरूले तपाईलाई मद्दत गर्न चाहनुभयो भने तपाईले टेलिफोन नम्बर बताइ पनि दिनुभएको छ र सहयोग तपाईलाई गरिरहनु भएको जानकारी पनि तपाईले दिनुभयो। म फेरि पनि तपाईको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सामान्य अवस्थामा पनि बिजुलीको शुल्क बढी उठेको, अनावश्यक शीर्षकमा शुल्क लिएको भन्ने गुनासो त आइ नै रहन्छन्। तर अहिले त लकडाउनको अवधिमा बन्द रहेको सानो घरेलु उद्योगको विद्युत महसुल नै चलाउँदाको समयमा भन्दा धेरै बढी आएको गुनासो आएको छ। तनहुँको नेपाल विद्युत प्राधिकरण डुम्रे शाखाको लापरवाहीका कारण उद्योग नै नचलाएको समयमा 50,000 रुपैयाँको बिल आएपछि उद्योग सञ्चालक लीला श्रेष्ठले प्राधिकरणमा गुनासो राखिन्। सामान्य अवस्थामा उद्योग चलाउँदा बढीमा 8,000 सम्म मात्रै मासिक शुल्क उठेकोमा अहिले पूर्ण रूपमा उद्योग बन्द भएको समयमा भने धेरै ठुलो रकमको बिल आएको छ। उद्योग बन्द गर्नुको पीडा एकातिर छ भने बन्द उद्योगमा 2 महिनामा 50,000 को बिल, अहिले मैले मासिक भने 2 महिनामा 50,000 को बिल उठेपछि उनी थप समस्यामा छिन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाल विद्युत प्राधिकरण डुम्रे शाखा तनहुको लापरवाहीका कारण 3 महिनादेखि बन्द रहेको मनोकामना पुराना कपडा प्रशोधन उद्योगले प्रयोग नै नगरेको विद्युतको करिब 50,000 रुपियाँ महसुल तिर्नु परेको छ। उद्योग सञ्चालक लीला श्रेष्ठका अनुसार सामान्य अवस्थामा उद्योग सञ्चालन हुँदा समेत 8,000 रुपियाँसम्म मात्रै शुल्क आएकोमा बन्द भएको बेलामा झन् 49,538 रुपियाँ महसुल आएको उनको गुनासो छ। लकडाउनको अवधिमा धेरै पैसा उठेको कारणले मेरो गुनासो हो होइन। अब बन्द गरे जुन चैत महिना पछि बन्द गरेपछि हाम्रो 50,000 को बिल देखाउनु भयो होइन। रिडिङ गर्न आउँदाखेरि किन यति धेरै आयो भनेर म उहाँ जाँदाखेरि चाहिँ हजुरको सर्ट भएको भनेर भन्नुभयो। सर्ट भएको भने उसो भए चाहिँ हामी यहाँ देखाइदिनु भन्दाखेरि उहाँहरू मान्नु भएन होइन। उहाँहरू मान्नु भएन। मैले बाहिरको यहाँ सिभिलको भाइहरूलाई ल्याएर देखाउँदाखेरि उता ट्रान्समिटरबाटै बत्ती बिग्रेको थाहा भयो होइन। उनले पटक पटक प्राधिकरण शाखामै पुगेर गुनासो गर्दा पनि कर्मचारीहरूले पैसा तिरेपछि मात्रै कहाँ समस्या भएको हो भन्ने हेर्न मिल्ने बताउँदै जनाउँदै आएका थिए। शनिबार हामीले प्राधिकरणका कर्मचारी र विद्युत सम्बन्धी काम गर्ने बाहिरी व्यक्तिहरूलाई लगेर उनको उद्योगमा चेक गर्न पुग्यौं। अहिले उनको उद्योगको 2 लाइनमा क्षमताभन्दा बढी करेन्ट आइरहेको र बन्द अवस्थामा समेत मिटर चलिरहेको देखिएको थियो। त्यस्ता आछ नि त 230 231 32 फालिराखे यार मैले चाहिँ फेरि यहाँ यसरी देखाउनु पर्यो के जसले देखाउँछ नि यहाँ। प्राधिकरणका कर्मचारीले समेत विद्युतको ट्रान्समिटरमा समस्या भएको हुन सक्ने बताउँछन्। रिटर्न आयो त एउटा रिटर्न यो दुईटा चाहिँ एउटै फेज भइरहेको छ। त्यस्तो हुन्छ कि कहिलेकाहीँ मैले त्यहाँबाट नि हाम्रो उहाँको हैन हाम्रो ट्रान्सफर्मरमा फ्युज खायो भने हुन्छ त्यस्तो। यसरी सामान्य अवस्थामै पनि प्राधिकरणको कमजोरी देख्दा समेत प्राधिकरणका कर्मचारीले भने उद्योग सञ्चालकलाई विद्युत महसुल तिरेपछि मात्रै समस्या समाधान गर्न सक्ने भन्दै यसरी दबाब दिइरहेका छन्। यो पनि हेर्नुहोस्। सल्युसन हजुरहरूले के छ यसमा सल्युसन? मैले भने नि मेरो अथोरिटी छैन। यहाँ युनिटमा देखेको तिर्नुपर्छ। मैले तपाईलाई डिस्काउन्ट त अब तपाईको त्यो 2% चाहिँ तपाईले भने यो कुरा चाहिँ चाँडो सल्टाउनु होला किनभने अब भनेको त्यो म त यो मलाई क्लियर हुन थियो हेर्नु छैन। तर उद्योग बन्द भएर बिजुली प्रयोग नै नगरिरहेको अवस्थामा समेत उनको उद्योगको बिजुलीको बिल उठिरहेको छ। दर्शक महानुभावहरू, आम सर्वसाधारणका लागि यो समस्या अत्यन्त ठुलो समस्या हो र यस विषयमा हामीले थप कुराकानी गर्ने निधो गरेका छौँ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ तनहुका विद्युत प्राधिकरण प्रमुख कपिल पाण्डेलाई र उहाँसँग कुराकानी गरी यस विषयबारे जानकारी लिने कोसिस गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर, यो बन्द भएको उद्योगमा जतिखेर लकडाउनको समयमा चलेकै थिएन त्यहाँ त कहाँ कतिौँ गुणा बढी झन्डै 50,000 को चाहिँ बिल आएको रहेछ। त्यसबारेमा तपाईँलाई पनि जानकारी भयो होला भन्ने म ठान्दछु। बन्द भएको उद्योगमा पनि यसरी बिल चढ्छ र सर मिटर चल्छ र चलाएकै छैन? खै रविजी, अब हाम्रो त मिटर सबै कुरा ठिक छ। उहाँको उद्योग बन्द थियो थिएन, उहाँको भित्र अब मिटरमा उठ्ने कुरा त उहाँको वायरिङमा समस्या थियो कि उहाँको इक्विपमेन्टमा समस्या थियो कि घरभित्र कुरा त हामीलाई थाहा हुने कुरा भएन। तर उहाँ जो तपाईँको कर्मचारी गएर हेर्नुभयो, उहाँले हेर्दाखेरि बन्द गरिरहेको अवस्थामा पनि त्यहाँ चलिरहेको भन्ने जानकारी गराउनु भयो। आज उहाँहरू सँगै जानुभएको थियो। हाम्रो टिभी जर्नलिस्टले फलोअप गर्दाखेरि यसरी बन्द भएको बेलामा चलेकै थिएन, लकडाउनको टाइममा बन्द भए नभएको क्रस भेरिफिकेसन गर्न त पक्कै सकिन्छ होला। चल्दै नचलेको उद्योग हो भन्ने कुरा भेरिफाई गर्न त गाह्रो भएन। तर एकपटक चेक गर्नको लागि पैसा तिरेपछि मात्र चेक गर्न पर्छ भन्ने जवाफ आयो। त्यो त कसरी जायज होला र उहाँहरूको रेगुलर जुन टर्म्समा अथवा जुन प्रोसेसमा जुन अमाउन्टमा नियमित रूपमा बिजुलीको बिल आउँथ्यो त्योभन्दा कयौँ गुणा बढी आएपछि केही न केही भएछ होला भनेर हेरिदिन मिल्दैन र? होइन, मलाई एक्ज्याक्टली तपाईँको कुरा त मैले बुझिनँ। तर पैसा तिरेपछि मात्रै हेर्दैन मिल्छ भनेर जवाफ आयो र? हजुर, त्यस्तो जवाफ आयो उहाँलाई। त्यो जवाफ पनि यहाँ अहिले रेकर्ड पनि गरेर होइन। एक्ज्याक्टली कस्तो हो भने यस्तो हुन्छ रविजी, के हुन्छ भने हाम्रो काम चाहिँ बिजुलीको मिटरसम्म हेर्ने हो होइन। हजुर, मिटर ठिक छ। हाम्रो पर्टिकुलर हाम्रो इन्ट्रेस्ट के हुन्छ भने एउटा कुरा मिटरमा सिल छ कि छैन भन्ने कुरा हो है। हजुर, मिटर इन्स्टल गरिसकेपछि अब त्यो ठाउँमा उहाँले हामीलाई एकदम फोन गर्नुभएको थियो। त्यो ठाउँमा मिटर मैले पछि बुझेँ मिटरको सिल एकदम दुरुस्त छ होइन। मिटर कसैले चलाएको छैन। मिटर कसैले चलाएको छैन भनेपछि हाम्रो इन्ट्रेस्ट अब हाम्रो काम भनेको चाहिँ मिटरमा जति अङ्क उठेको छ त्यो अङ्क चाहिँ हाम्रो सिस्टम पुष्टि भएको छ कि छैन भन्ने कुरा हो है।
अब त्यो मिटरमा जति अङ्क छ त्यो कुरा हाम्रोमा पोस्टिङ भएको छ। अब तपाईँले जुन पर्टिकुलर केसमा कुरा गर्दै हुनुहुन्छ त्यो केस चाहिँ हामीले पहिला पनि क्रोनिक समस्या भएको ठाउँ हो कि पहिला त्यहाँ पनि एकचोटि टिओडी मिटर थियो, टिओडी मिटरमा समस्या भएर आग लागि नै भएर पछि उहाँहरूलाई हामीले नै सजेस्ट गरेर तपाईँले टिओडी मिटर चाहिँदैन, तपाईँले ह्यान्डल गर्न सक्नुभएन, तपाईँको इन्टरनल वायरिङमा धेरै फल्ट छ, यसो नगर्नुहोस्, तपाईँले बनाउनुहोस् भन्दा मात्रै पछि अब योभन्दा अहिले तपाईँ जुन केसमा कुरा गर्दै हुन्छ त्यो केस चाहिँ सेकेन्ड अनरको कुरा हो होइन, उहाँले पनि कसैसँग किन्नु भएको हो। त्योभन्दा पहिलाको जो अनर हुन्थ्यो त्योसँग उहाँको पालीमा चाहिँ मिटरै जलेर हामीले त्यो आफ्नो हिसाबले लिगल हिसाबले चल गराएको थियो। त्यो ठाउँको वायरिङ चाहिँ एकदमै पुवर छ कि अब यो टेक्निकल कसैको घरमा बिजुलीको मिटर दिन्छौँ, अब भित्रपट्टि के हुन्छ कसो हुन्छ हामी त्यति धेरै हामी चासो लिँदैनौँ होइन। अब जस्तो यो प्राविधिक कुरामा जस्तो कसैलाई हामीले किन जान्न खोजेको भने जस्तो मान्नुहोस् यो चाहिँ ट्रान्समिटरमा समस्या भए अथवा अन्य कुनै प्राविधिक कारणले नचलाउँदा पनि मिटरको बढ्ने त्यस्तो समस्या हुन सक्छ कि सक्दैन प्राविधिकमा, किनभने यसले अरू कसैलाई पनि रिप्रेजेन्ट गर्न सक्ला यो विषयले भनेर त्यो कुरामा चाहिँ ट्रान्समिटरमा कसैको समस्याले होइन। उहाँले जुन कुरा मैले बुझिरहेको छु, उहाँले मलाई कहिले काहीँ फोन गर्नुहुन्छ, कहिले कसको माथिबाट कताबाट फोन लाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँले अलिकति उहाँको आर्गुमेन्ट उहाँको लजिक पनि त्यस्तै हुन्छ होइन। अब हामी अब प्राइभेट मान्छे भइसकेपछि त्यस्तो इलोजिकल कुरामा हामी आर्ग्यु गरेर वा दोहोरो कुरा गरेर बस्दैनौँ, एकदम वी सुड बी क्लियर विथ द्याट होइन। अनि हामी चाहिँ अब जे कुरा हो हामी म पनि टेक्निकल मान्छे हो, मैले जति जानेको छु मैले टेक्निकली जानेको छु, उहाँलाई सजेस्ट गर्ने हो, उहाँलाई हामीले हाम्रो कुरा फोर्स गर्न मिल्दैन। भित्रको वायरिङ उहाँको समस्या भइसकेपछि भित्र जस्तो अब भित्र उहाँले 200 वाट खपत हुने इक्विपमेन्ट किन्नुभयो, 500 वाट खपत गर्यो वा त्यसले कुनै फल्ट भएर 5000 वाट खपत गर्यो, बिल बढी उठ्यो भने त हामीले त केही भन्न सक्दैनौँ नि त, भित्र खपत गर्ने कुरा त उहाँको हो। अब मेसिन चल्यो चलेन लकडाउनको लागि के थियो भन्ने कुरा त हामी त अब रविजी तपाईँको घरमा नि एउटा मिटर छ, तपाईँले भित्र के चलाउनुहुन्छ, कुनै तपाईँको एरियाको विद्युतको इन्चार्ज जो छ उसले गर्दा तपाईँ घरभित्र के चलाउनु भन्ने देखाएको छैन नि त। मिटरमा उठाएको छ भने त हामीले गर्ने हो होइन। अब कसैले सोधिहाल्यो भने हामीले हाम्रो हिसाबले अब पर्सनल हिसाबले सल्लाह दिने हो, तर हाम्रो कुरा चाहिँ घरभित्र कुरा हुँदैन। मैले यति मात्र जान्न खोजेको यो विषयलाई लिएर कि यो पर्टिकुलर केसले अन्य ठाउँलाई पनि यसले रिप्रेजेन्ट गर्छ भनेर कि मान्नुहोस् कसैको मिटर चलिरहेको छ साबिक भन्दा अब जस्तो योभन्दा अगाडि उहाँले बताउनु भए अनुसार 5-6 हजार उठ्ने मान्छेको मिटरमा 50-60 हजार भने त धेरै ठुलो डिफरेन्स आयो। यो प्राविधिक रूपमा हो 5,000 युनिट होइन 49,000 उठ्या छ उहाँको। अब एक्चुअली के छ भने उहाँको आर्गुमेन्ट के छ भने विद्युतले बिगार्दै भन्नुहुन्छ। विद्युतले बिगारे भए त उहाँको त्यही ट्रान्सफरमा त्यही सिस्टममा त्यही फिडरमा त 100औं हजारौं ग्राहकहरू छन्, अरूको त्यस्तै 3 फेज मिटर त्यस्तै ग्राहकहरू अरू पनि छन्, सबैको आउनुपर्ने सबैको बिगार्नुपर्ने। त्यसलाई उहाँले तिर्नुभन्दा अगाडि नै इन्सपेक्ट गरिदिएर यो चाहिँ रहेछ भनेर एकपटक इन्सपेक्ट गरिदिनु मिल्दैन। एक्ज्याक्टली मसँग हामीले इन्सपेक्सन गरेको सबैको मसँग फोटो छैन, मसँग हातको प्रुफ थियो होइन। उहाँले तपाईँले कति कुरा भन्नुभयो कति कुरा भन्नु भएन, उहाँको एकदम पर्टिकुलर आर्गुमेन्ट के छ भने म पैसा तिर्दिनँ भन्नुहुन्छ। अब बिजुलीमा उठेको पैसा त अब मिटरमा उठेको हामीले त रिभर्स गर्न सक्दैनौँ नि। एक्सपेक्ट अस टु रिभर्स द्याट मिटर त्यही तरिकाले रङ तर एउटा डिस्प्युट एउटा ग्राहकले ठिक छ एउटा ग्राहकले एउटा डिस्प्युट त राख्न पायो नि, मलाई यस्तो हेरिदिनु पर्यो। एक्ज्याक्टली हजुर भनेको सही हो। उहाँलाई मैले मेरो पनि अफिसमा आउनु भएको थियो, उहाँले मेरो स्टाफलाई त के भनेर म पत्रकार भन्छु, म माथि भन्छु, के भन्छु ऊ भन्छु भनेर त्यसरी हप्काउनु भएछ। अब बिचरा साइडमा काम गर्ने स्टाफ त धेरै ठुलो कुरा गरिदिएपछि उनीहरू आत्तिन्छन् होइन। अब उहाँले के भन्नुभयो, अब त्यो मेरो अफिसमा नि के भन्नुभयो, मैले दिदी यस्तो हेर्नुहोस् अब मिटरमा उठेपछि हाम्रो केही चल्दैन होइन, मिटरमा उठेको कुरा उठ्या हुन्छ। कि त मिटरमा उठेको अङ्क र हाम्रो सिस्टममा जुन पोस्टिङ भएर बिलिङ हुन्छ त्यो अङ्क फरक हुनु पऱ्यो, हाम्रो सिस्टमको एम्पावर हुने सिस्टमको अङ्क फरक हुनु पऱ्यो। अब मिटरमा उठेको भन्दा बढी अङ्क सिस्टममा पोस्टिङ गरिरहेको छ भने त अब त्यो मेरो जुरिस्डिक्सन चल्ने कुरा हो। अब हजुरको मिटरमै अङ्क उठिसकेपछि त मेरो त्यहाँ जुरिस्डिक्सन चल्दैन, मेरो त आफ्नो कार्य न्यायिक क्षेत्र पर्दैन, त्यो कुरा त आफ्नो कार्य क्षेत्र त पर्दैन। उठेको पैसा तिर्नुपर्छ दिदी भनेको उहाँले अब के भन्नुभयो, उहाँले त एक्ज्याक्टली माथि कताबाट पनि फोन पनि गर्नुभएको थियो। ग्राहकलाई तपाईँहरूले कन्सिडर गर्नुपर्ने हुन्छ, तपाईँहरू हायर साइडमा हुनुहुन्छ भन्ने एउटा बुझाइ हुनुपर्छ। खैर यो समस्यालाई लिएर एकपटक तपाईँहरूले रिइन्सपेक्ट गरेर टेक्निकल टिमले इन्सपेक्ट गरेर पोइन्ट होइन हजुर हामीले उहाँलाई अनुपचारिक हिसाबले सल्लाह सबै दिएको छु। मैले उहाँले के सल्लाह दिएको छु भने दिदी हजुरले जोसँग मिटो त्यो फर्म त्यो उद्योग किन्नुभयो पहिला पनि इस्यु भएको, उहाँको आगलागी भएको केस हो त्यो। हामीले सल्लाह दिए तपाईँ टिओडी नराख्नुहोस्, तपाईँको उहाँको वायरिङ चाहिँ गन्जा गोल छ होइन। अहिले अलिकति इम्प्रुभ भएको छ के तपाईँ एक्ज्याक्ट थाहा छैन, तर पहिला पनि इस्यु आएको केस हो त्यो। तपाईँको समस्या छ भनेर अघिल्लो अनरलाई अनि उहाँले पछि उहाँ अहिलेको दिदीलाई बेच्नु भएको छ त्यो फर्म होइन।
टेक्निकल्ली यो रङ वायरिङ वा अन्य कुनै कारणले प्रयोगै नभए तापनि विभिन्न कारणले बढ्न सक्छ, बिजुलीको बिल बढ्न चाहिँ सक्छ। कस्तो हुन्छ भने कहिले वायरिङ सर्ट गयो भने हजुरले कहिले ख्याल गर्नुहुन्छ नि, जस्तो केही एक्ज्याक्टली 1 महिना जस्तो पहिला मेबी होइन, त्यही बन्दीपुर क्षेत्रमा एउटा घटना भएको थियो। भित्रपट्टि वायरिङ सर्ट भएर एउटा मान्छेको डेथ भयो घरभित्र। हेर्नुहोस् उहाँले के गर्नुभएको थियो भने एउटा ठाउँबाट अर्को ठाउँमा लानुपर्ने ठाउँमा तार लानु भएको थियो। एक्ज्याक्टली पनि त्यति जित्नु छैन, हाम्रो प्रब्लम नभएको चाहिँ अरूमा इन्डिपेन्डेन्ट कुरा हुँदैन। वायरिङ सर्ट भयो भने कहिले के हुन्छ भने ग्राउन्डिङ हुन्छ, के हुन्छ, बिजुली पैसा बढी उठ्छ एक्ज्याक्टली। त्यो चाहिँ के भने हामीले के भन्छौँ भने यस्तो एउटा उद्योग खोलिसकेपछि कम्तीमा त्यो उहाँले प्राइभेटमा आफ्नै हिसाबले गर्नुपर्ने काम हो। वायरिङ राम्रो गराउनु भन्छ नि, सस्तो पैसा पसल लाग्छ नि, सस्तो काम गऱ्यो भने नर्मसँग प्रयोग गर्ने बिजुली बिल बढी उठ्न सक्छ। हस्, यसले उहाँलाई पनि सचेत गराउँछ होला ल, टेक्निकल्ली अरूलाई पनि यसले चाहिँ एउटा यस्तो हुँदै रहेछ भन्ने कुरा पनि जानकारी भयो। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम सर्वसाधारण दर्शकहरू अथवा जो पनि हुनुहुन्छ उहाँले आफूलाई परेको समस्याका बारेमा कार्यक्रममा आफ्नो गुनासो राख्न पाउनुभयो र यसै गरी सम्बन्धित निकायसँग कुराकानी गरेर यसलाई समाधान गर्ने कोसिस हामीले गर्छौँ। तर प्राविधिक कुराहरूमा जानकार व्यक्तिले हेरिसकेपछि जानिसकेपछि बताउने कुरा बेग्लै हो, तर यसको ध्यानाकर्षण गराउनका लागि भने हामीले यो विषय उठायौँ र जसको लाभ अन्य धेरै दर्शकहरूले पनि लिन सक्नुहुनेछ भन्ने विश्वास लिन्छु। र आजको अर्को विषयतर्फ यहाँहरू लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, कोरोना भाइरसले मानिसको मृत्यु मात्र होइन, विश्वको अर्थतन्त्र नै धराशयी भएको छ। लकडाउनका कारण धेरै मानिसहरूले आफ्नो रोजगारी गुमाएका छन्। रोजगारी गुमाएका र लकडाउनका कारण हवाई जहाज नचलेपछि धेरै नेपालीहरू विदेशमा अलपत्र समेत परेका छन्। सरकारले टिकटको पैसा तिराएर विभिन्न देशबाट केही उद्धारका फ्लाइटहरू त गर्यो, तर पनि आउन चाहने सबै नेपाली फर्कन अहिले पाएका छैनन्। विदेशमा बिरामी परेका, रोजगारी गुमाएका, खाना बस्न नपाएका नेपालीहरूलाई अझै सरकारको ती नेपालीहरू अझै पनि सरकारको मुख हेरि नै रहेका छन्। नेपालीहरूको उद्धारका लागि सक्रिय हुनुपर्ने दूतावासहरूको फोन नउठ्ने गुनासो त कति आएका छन्, कति, यी सबै विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना महामारीका कारण विदेशका 21 मुलुकमा अल्पत्र परेका 18,293 नेपाली स्वदेश फर्किएका छन्। साथै विदेशमा ज्यान गुमाएका 125 नेपालीको शव नेपाल ल्याइएको छ भने 132 नेपालीको शव परिवारको सहमतिमा विदेशमा नै अन्त्येष्टि गरिएको छ। हामीले कार्यक्रममा उदयपुरको कटारी 2 खोक्सेका टुकबहादुर बुढाथोकीको युएईमा चैत्र 23 गते सडक दुर्घटनामा निधन भएपछि शव नेपाल ल्याउन नसकेको विषयमा रिपोर्टिङ गरेका थियौँ। उनको शव गत बुधबार नेपाल सरकारको चार्टर विमान मार्फत स्वदेश ल्याइएको छ। सरकारले विदेशमा बिरामी परेका, रोजगारी गुमाएका, खाना बस्न नपाएका नेपालीलाई प्राथमिकतामा राखेर स्वदेश फर्काउने बताए पनि सङ्कटमा अलपत्र परेका धेरै नेपाली प्राथमिकतामा नै नपरेको गुनासो गरेका छन्। भिजा सकिएर अवैध बसेका तथा अस्पतालमा रहेका नेपालीहरूलाई अस्पतालको बिल र कानुनी प्रक्रिया भन्दै केही नेपाली स्वदेश फर्किन पाएका छैनन्। रोजगारीको सिलसिलामा युए पुगेका बर्दियाका गणेश साईको 3 महिना अघि निधन भयो। उनको शव अस्पतालमै छ। भिजिट भिसामा दुबईमा रहेका उनका भाइ जङ्गबहादुर साईले कम्पनी र दूतावासमा बारम्बार शव नेपाल लगिदिन पहल गर्न आग्रह गर्दा पनि कतैबाट सुनाइ नभएको बताएका छन्। प्रहरीले हरेक दिन फोन गरेर शव नेपाल नलगे उतै दाह संस्कार गरिदिने बताउँदै आएको छ। मेरो भाइ गणेश साई हो, अनि मेरो भाइ आएको यहाँ 2 वर्ष भएर पनि अलि 2 वर्ष बेसी नै भएको थियो। 2 वर्ष बेसी हुँदाखेरि त्यहाँपछि कोही भन्छन् नेपाली हो, कोही भन्छन् अर्कै हो भन्छन्, तर मेरो भाइलाई मारेर यहाँ डेड भयो रहेछ। डेड हुँदाखेरि अब इन्भेस्टिगेसन पुरै सिधिसक्यो, अनि होइन त्यहाँपछि मार्ने मान्छे पनि समातिसकेको छ गरे पुलिसले। मलाई सधैँ पुलिसले टर्चर दिन्छ, तेरो भाइ हो भनेपछि तैँले किन केयर गर्दैनस् भन्छ। मैले यहाँ आएर म चाहिँ एक त भिजिट भिसामा आएर त्यत्तिकै अल्पत्र पढाएको छु, न नेपाल एम्बेसीले हेर्छ न त्यो भाइको कम्पनीले हेर्छ। 3 महिना भइसक्यो, डेड बडी अझैसम्म नेपाल पठाएको छैन। मृतकको शव मात्र होइन, बहराइनको अस्पतालमा दुवै मृगौला फेल भएर डायलिसिस गराइरहेका हसुरुद्दिन मिया अस्पतालको बिल तिर्न र अदालतमा जरिवाना तिर्न नसक्दा स्वदेश फर्किन पाएका छैनन्। बहराइनमा अवैध भएका उनले अदालतमा नेपाली 4 लाख रुपियाँ भन्दा धेरै जरिवाना तिर्नुपर्ने छ भने डायलिसिसका लागि समेत सडकमा भिख मागिरहेको बताउँछन्। म यहाँ बहुत धेरै दुःखमा छु। हाम्रो नेपाल एम्बेसीले 2-3 महिना भइसक्यो, 3 महिना भोलि पर्सि मलाई भन्दैछ आउँ म के अरे एम्बेसी जाँदाखेरि त्यो भेट पनि गर्दैन, भित्र पनि जान दिँदैन, एम्बेसी बन्द हुन्छ।
मेरो पैसा सकेको छ, पैसा पनि छैन। रोडमा भिख माग्दै माग्दै के अरे डायलिसिस गर्दैछु। अहिले 2वटा मृगुला छ, मृगुला पनि फेल भइसक्यो। डाक्टरले भनेको छ त्यो पैसा पनि छैन। यस्तै 7 वर्षदेखि मलेसियामा रहेका टेकबहादुर कार्कीको भिजा सकिएको छ। कम्पनीले घर जाऊ भन्दै कामबाट निकालिदिएको छ, तर न काम गरेको तलब दिएको छ, न विमानको टिकट नै दिएको छ। अहिले खाना बस्न नै समस्या भएको नि बताउँछन्। मेरो अगाडिदेखिकै मेरो पैसा सेलरीहरू पनि दिएको छैन। 2-3 महिनाको सेलरी मेरो दिएकै छैन। अनि पैसा दिए भन्दा पनि अहिलेसम्म दिने कुरै गर्दैन। अनि कसरी बस्ने, कसरी के गर्ने, कसरी खाने हाम्रो बिजोग भयो। नेपालदेखि पैसा मगाउँदै 2 महिना 3 महिना बिताइसके, पैसा मगाउँदै खाँदै गरेर अझै कति बस्नुपर्ने हो त्यो पनि थाहा छैन। अनि एमबिसीलाई फोन गरेर कुरा गर्यो, उताबाट केही फिक्स कुरा आउँदैन सर। सरकारले उद्धार गर्ने बेला प्राथमिकतामा पर्नुपर्ने, तर नपरेका यी केही प्रतिनिधि पात्र मात्रै हुन्। दर्शकहरू, सरकारले प्राथमिकतामा राखेर ल्याउन लागेका मानिसहरू भनिएको छ। प्राथमिकतामा फारम भरेका मानिसहरूलाई कसरी भेरिफाई गरेको छ त्यो थाहा छैन। तर जो पनि आउनुभएको छ, नेपालीहरू आउनुभएको छ, हामी आशा गर्छौँ उहाँहरू अप्ठ्यारो परेरै आउनुभएको छ होला। तर अन्य धेरै मानिसहरू जो अप्ठ्यारोमा परेको, फारम भरेको, एमबिसीले फोन नउठाएको भनेर निरन्तर बारम्बार हामीले सम्पर्क गरिरहनु भएको छ, त्यस्ता मानिसहरूको समस्या सुनेर प्राथमिकताका साथ ल्याउने प्रयास सरकारले गरोस् भनेर सरकारलाई झकझक्याउन, घचघच्याउन हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ र निरन्तर रूपमा यस्ता रिपोर्टहरू प्रस्तुत गर्दै जानकारी दिनेछौँ र हाम्रो कार्यक्रमको माध्यमबाट सम्बन्धित निकायलाई दबाब दिने यो सिलसिलालाई कायम राख्नेछौँ। र आजका लागि भने कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई आफूलाई मन लागेको विषयमा गाली वा तालीमा भोट गर्न पनि हामी यहाँलाई अनुरोध गर्दछौँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।